नमस्ते, अपने न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। जनकपुर सहित मिथिला क्षेत्रमा बिहीबार अनन्त चतुर्दशी मनाइयो। रेशमको धागो पाखुरामा बाँध्ने परम्परा। जनकपुर जलेश्वर भेटामोड छ लेनको बनाउने माग गर्दै अनसन बसेकाहरूको आज तेस्रो दिन सरकार अझै मौन। प्रधानमन्त्री दाहाल चार दिने औपचारिक भ्रमणका लागि दक्षिण छिमेकी भारत प्रस्थान। भारतले नेपालमा पूर्व पश्चिम जोड्ने रेलमार्ग निर्माणमा सहयोगको प्रस्ताव। र शहरी विकास मन्त्रालयबाट नियुक्ति दिएका इन्जिनियरले उचित सेवा सुविधा दिनुपर्ने माग गरे। अब समाचार विस्तारमा। जनकपुर सहित मिथिला क्षेत्रमा बिहीबार अनन्त चतुर्दशी मनाइएको छ। भाद्र महिनाको शुक्ल चतुर्दशीको दिन मनाइने अनन्त पर्वमा भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ। अनन्त चतुर्दशीका दिन पूजा पश्चात मन्त्रोच्चारण गरी तयार गरिएको रेशमको धागो पाखुरामा बाँध्ने परम्परा रहेको छ। पुरुषले दाहिने हातमा र महिलाले बायाँ हातमा अनन्त बाँध्ने गरेका छन्। अनन्तमा राखिएको 14 गाँठले 14 लोकको प्रतिबन्ध गर्दछ। 14 वर्षसम्म अनन्त पूजा गरे विष्णु लोक प्राप्ति हुने आस्थाको आधारमा धनुषा महोत्तरी सहित तराई मधेसका जिल्लाहरूमा पूजा गर्ने गरिन्छ। अग्नि पुराणमा उल्लेख भए अनुसार भगवान कृष्णको आज्ञाले युधिष्ठिरले भगवान अनन्तको पूजा गर्दा महाभारतमा विजय हुनुका साथै गुमेको राज्यसत्ता प्राप्त गरेका थिए। यद्यपि अनन्त पूजाबारे विभिन्न धार्मिक कथाहरू रहे पनि पुराणमै उल्लेख भए बमोजिम प्राचीन कालमा एक ब्राह्मणले आफ्नै छोरी सुशीलाको विवाह कौण्डिन्य ऋषिसित गरेका थिए। सुशीलाले अन्तत अनन्त बान्ता कौण्डिन्यले सो अनन्त आगोमा जलाएपछि दुःख र कष्टको सामना गर्नु परेको थियो। पछि पत्नी सुशीलाकै सुझावमा कौण्डिन्यले अनन्त भगवान खोज्दै गर्दा अनन्तबाट 14 वर्षसम्म पूजा गरेपछि फेरि सुख र समृद्धि प्राप्त हुने भनियो। बमोजिम कौण्डिन्य ऋषिले अनन्त पूजा सुरु गरेको धार्मिक परम्परा रहेको छ। सर्पी निर्माण प्रयोगमा व्यापकता ल्याउने उद्देश्यले सर्लाहीदेखि धनुषाको जनकपुरसम्म अखण्ड रामकीर्तन पदयात्रा गरिएको छ। सफा रहँ स्वस्थ बनौँ नाराका साथ जिल्ला खानेपानी तथा सरसफाई समन्वय समितिको सचिवालय विभाग सिसी तथा जिम्मेवार समिति सिसोटिया सर्लाहीको संयुक्त आयोजनामा सुन्दर समुन्नत र सफा सर्लाही बनाउन घर घरमा सर्पी बनाउने तथा जनचेतना ल्याउने उद्देश्यले राम जानकी सरसफाई डोला सहितको पदयात्रा अखण्ड राम नाम सकीर्तन सहितका टोली बिहीबार जनकपुर पुगेको थियो। जनकपुर पुगेर टोलीले खाने पानी तथा सरसफाई डिभिजन कार्यालय धनुषामा पत्रकार सम्मेलनको आयोजना गरी धार्मिक यात्राको माध्यमबाट आफूहरूलाई सरसफाईलाई अभियानको रूपमा रूप दिएको जनाएका थिए। राम जानकी सरसफाई डोला अखण्ड राम नाम जाप तथा पदयात्रा भाद्र 25 गतेदेखि सर्लाहीको सिसोटियाबाट सुरु भई मङ्गलबार महोत्तरीको कखना पौडेल हुँदै बुधबार साँझ धनुषाको बिस्पिटी स्थित दुधमती हुँदै बिहीबार डोलालाई जानकी मन्दिरमा राखेर सुन्दर समुन्नत र सफा सर्लाही पूरा गरी सङ्कल्पका साथ पूजा आराधना गरिएको छ। जनकपुर जलेश्वर भिटामोड छ लेनको बनाउने माग गर्दै 28 गते अनसन सुरु गरेका अनसनकारीहरूको आज तेस्रो दिन पनि अनसन जारी रहेको छ। अनलाइन अनसनको तेस्रो दिन बित्न लाग्दा समेत सरकारबाट कुनै पहल भएको छैन। जनकपुर जलेश्वर भिटामोड सडकलाई छ लेनको बनाउने लगायतका 5 बुँदे माग राख्दै महोत्तरीको पिपरामा आन्दोलनकारीहरू अनसनमा बसेका छन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष लगायत 4 भाद्र 28 गते मङ्गलबार बिहान 11 बजेबाट आफ्नो अनसन बसेका हुन्। सङ्घर्ष समितिले सरकारबाट शिलान्यास भएको 4 लेन सडकको निर्माण यथाशीघ्र प्रारम्भ गर्न, दशैंभन्दा अगावै पूर्ण मरम्मत गर्न, 30 महिनाको साटो 15 महिनामा निर्माण कार्य सम्पन्न गराउन, पेटी निर्माणकर्ताबाट नभई प्रमुख कन्सन्ट्रक्सनद्वारा नै सडक बनाउन, ऐतिहासिक धार्मिक तथा अन्तर्राष्ट्रिय एवं पर्यटकीय महत्त्वको सडकलाई 6 लेनको बनाउन, गुणस्तरीय काम गर्न गराउन, स्थानीय उपभोक्ताहरू पनि भएको सर्वदलीय सर्वपक्षीय अनुगमन समिति गठन जस्ता 5 मुद्दे माग राख्दै भाद्र 20 गतेदेखि आन्दोलन गर्दै आएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने औपचारिक भ्रमणका लागि दक्षिण छिमेकी भारत प्रस्थान
गर्नुभएको छ। प्रधानमन्त्री दाहाल 125 सदस्यीय टोलीको नेतृत्व गर्दै बिहीबार बिहान 11 बजे नेपाल वायुसेवा निगमको जहाज मार्फत भारत प्रस्थान गर्नुभएको हो। 125 सदस्य मध्ये 48 जना सरकारी खर्चमा तथा बाँकी आफ्नै खर्चमा भारत गएका हुन्। आफ्नै खर्चमा भारत जानेमा उद्योगी व्यवसायी र सञ्चारकर्मीको संख्या ठूलो छ। पहिलो पटक प्रधानमन्त्री हुँदा चीनबाट विदेश भ्रमण सुरु गरेका प्रधानमन्त्री दाहालले यसपटक भने भारतबाट विदेश यात्रा सुरु गर्नु भएको छ। प्रधानमन्त्री दाहालले पत्नी सीता र छोरा प्रकाशलाई पनि साथै लानु भएको छ। उहाँका साथमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश रणमहत र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक पनि भारत प्रस्थान गर्नु भएको छ। भ्रमण टोलीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव चन्द्र घिमिरे, परराष्ट्र सचिव शङ्करदास वैरागी, भौतिक पूर्वाधार तथा यातायात सचिव धनबहादुर तमाङ, पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी लगायतका सातजना सचिव सहभागी छन्। एक बहादुर बस्नेत, नारायण चौधरी, योगेन्द्र चौधरी लगायतका सांसद तथा प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल र परराष्ट्र सल्लाहकार डाक्टर ऋषिराज अधिकारी तथा स्वकीय सचिव रमेश मल्ल, प्रेस सल्लाहकार गोविन्द आचार्य, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र अर्थ मन्त्रालयका सहसचिव डाक्टर वैकुण्ठ अर्याल पनि भ्रमण टोलीमा हुनुहुन्छ। सभामुख अनुसरी घरती उप प्रधानमन्त्री द्वय विमेन्द्र निधि र कृष्ण बहादुर महरा तथा उच्च पदस्थ सरकारी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर प्रधानमन्त्री दाहालको विदाई गरे। विदाईमा नेपाली सेनाले सम्मान प्रकट गरेको थियो। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा शुक्रबार भारतीय समकक्ष नरेन्द्र मोदी, राष्ट्रपति प्रणब मुखर्जी र विभिन्न मन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले भेटवार्तामा नयाँ सम्झौता नहुने, बरु यसअघि भएका सम्झौताको कार्यान्वयनलाई महत्त्वका साथ उठाउने बताउनु भएको छ। पञ्चेश्वर बहुद्देश्य आयोजनाको डिपिआर, हुलाकी मार्गको पहिलो चरणका सडकको निर्माण, हुलाकी मार्गकै दोस्रो चरणका सडकको निर्माण सहयोग, विराटनगर, भैरहवा र नेपालगञ्जमा एकीकृत चेकपोस्टको निर्माण, सीमा क्षेत्रमा हुने डुबान, दुई वर्ष पहिले भएको पिटिएको कार्यान्वयन लगायतका विषय भ्रमणका एजेन्डा रहेका छन्। भ्रमणमा नेपालका सीमा नाकासम्म ब्लक कार्गो ल्याउने तथा विशाखापट्टनम बन्दरगाहबाट नेपालका सीमा नाकासम्म रेल सेवा सञ्चालनका लागि दुई देशबीच यसअघि भएको रेल सेवा सञ्चालन सम्बन्धी सम्झौता संशोधन गर्न समझदारी गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री दाहाल असोज 2 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबाट आफूले कुनै अपेक्षा नगरेको बताएको छ। एमाले बिहीबार पार्टी मुख्यालयमा स्थायी समितिको बैठक गरेर आवश्यकता बिना नै प्रधानमन्त्री दाहाल भारत भ्रमणमा गएको भन्दै भ्रमणबाट कुनै अपेक्षा नगरेको बताएको हो। बैठकले मुलुक र जनताको अहित हुने किसिमका सम्झौता नगर्न प्रधानमन्त्री दाहाललाई सचेत समेत गराएको छ। बैठकमा धारणा राखेका नेताहरूले 3 तहको निर्वाचन गरेर संविधान कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने बेला असमयमा भारत गएर प्रधानमन्त्री दाहालले गल्ती गरेको बताए। पार्टी अध्यक्ष केपी शर्मा ओली, पक्षधर नेताहरूले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरी निर्वाचनको माहौल तयार पार्नुपर्ने काम छोडेर प्रधानमन्त्री दाहालले भारत भ्रमणलाई उच्च महत्व दिनु शङ्कास्पद भएको धारणा समेत राखे। धेरै प्राथमिकता दिएर भारत गएका कारण दाहालको भ्रमणलाई पार्टीले नजिकबाट निहालिरहेको एमालेका सचिव प्रदीप ग्युवालीले बताउनुभयो। आगामी असोज 5 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकको तयारी स्वरूप बसेको बैठकमा नेताहरूले निर्वाचन गरेर संविधानको कार्यान्वयनका लागि दबाब दिन देशव्यापी अभियान सञ्चालन गर्नुपर्नेमा जोड समेत दिएका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपालले स्थानीय निकायको पुनर्संरचना गर्ने काम विदेशीको इसारामा भएको बताएका छन्। प्रेस चौतारी नेपालले बिहिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले विदेशीले तयार पारेको पुनर्संरचनाको खाकालाई नेपालमा प्रयोग गर्न खोजिएको भन्नुभएको छ। स्थानीय तहको संख्या र सिमाना निर्धारण गर्न गठित आयोगले 565 स्थानीय तह प्रस्ताव गरेको छ। यसलाई एमाले सही भनिरहेका बेला एमालेकै नेता नेपालले कङ्ग्रेस र माओवादी केन्द्रले जस्तै फरक धारणा राख्दै आएका छन्।
नेता नेपाल स्थानीय तहको संख्या 565 भन्दा पनि धेरै बनाउनु पर्ने पक्षमा रहेका छन्। पुनः संरचनाको विषयमा आक्रामक रूपमा प्रस्तुत भएका नेता नेपालले स्थानीय निकाय यही रूपमा पुनः संरचना भए न्यायद्वन्द निम्तिने चेतावनी समेत दिएका छन्। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले आफ्नो नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन गर्ने कामको अगुवाई पनि कङ्ग्रेसले नै गर्नुपर्ने बताउनु भएको छ। नेता तरुण दलको काठमाडौँ जिल्लाका नवनिर्वाचित पदाधिकारी तथा सदस्यलाई पद हस्तान्तरण गर्न बिहिबार काठमाडौँमा गरिएको कार्यक्रममा कङ्ग्रेस नेता सिंहले सबैभन्दा ठूलो दलका नेताले संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी कङ्ग्रेसको भएको बताउनुभयो। उहाँले ठूलो दल भएको नाताले तथा आफ्नै नेतृत्वमा जारी भएका कारण कङ्ग्रेसले नै संविधान कार्यान्वयन गर्ने कामको अगुवाई गर्नुपर्ने बताउनुभयो। हाम्रै नेतृत्वमा फेरि हाम्रै जिम्मेदारी काङ्ग्रेसको काठमा चाहिँ सबभन्दा बढी जिम्मेदारी छ कि के छ भन्दाखेरि यो हाम्रै नेतृत्वमा जुन जारी भएको संविधान छ त्यो संविधानलाई अब हामीले सुचारू रूपले कार्यान्वयन गराउनेतिर पनि त्यो जिम्मेदारी काङ्ग्रेसको काठमा आइपरेको छ। कङ्ग्रेस नेता सिंहले अबको 17 महिनाभित्र स्थानीय प्रदेश र संख्या तहको निर्वाचन सम्पन्न गर्नका लागि निकै चुनौती रहेको भन्दै चुनौतीको सामना गर्नका लागि प्रमुख दलहरू एक ठाउँमा उभिनु पर्ने बताउनुभयो। उहाँले निर्वाचन गरेर संविधान कार्यान्वयन गर्न प्रमुख दलहरू संविधान संशोधनका लागि तयार हुनुपर्ने पनि बताउनु भएको थियो। मन्त्री परिषद र सामान्य प्रशासन मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिसँग सम्बन्धी निर्णयको फाइल भूकम्पमा हराएकोले फेला पार्न नसकेको जवाफ सर्वोच्च अदालतमा पठाएका छन्। कार्कीको नियुक्तिबारे अधिवक्ता ओम प्रकाश आर्यले दिएको पुनरावलोकन जवाफ दिँदै मन्त्री परिषद र सामान्य प्रशासन मन्त्रालयले उक्त प्रतिक्रिया दिएको हो। निवेदन आर्यले भदौ 31 मा सर्वोच्चलाई यस्तो बेहोराको जवाफ प्राप्त भएको जानकारी दिएको छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लोकमानलाई नियुक्त गर्ने निर्णयको संकलन सकल कागज र 2063 सालमा कार्कीलाई सोधिएको स्पष्टीकरण पत्र पेश गर्न आदेश दिएको थियो। चोरी गरेको अभियोगमा जनकपुरको जानकीनगरबाट 2 जनालाई पक्राउ गरेर स्थानीयले प्रहरीलाई बुझाएको छ। जनकपुरको जानकीनगरमा बुधबार अबेराती भएको चोरी घटनामा संलग्न रहेको आशंकामा स्थानीयले जानकीनगरकै 21 वर्षीय अर्जुन चौधरी र विक्की शाहलाई पक्राउ गरी जिरोमाइल प्रहरी चौकीमा बुझाएका हुन्। दुवैजनाबाट प्रहरीले 6 थान मोबाइल, चोरी गरिएको 1 थान सुनको हनुमानी, 1200 नगद रकम लगायतका सामग्रीहरू बरामद गरेको प्रहरी नाव निरीक्षक दिनेश यादवले जनाएका हुन्। दुवैजनालाई सामान्य सोधपुछ गरी जिल्ला प्रहरी कार्यालय धनुषा पठाइएको छ। भारतले नेपालमा पूर्व पश्चिम जोड्ने रेलमार्ग निर्माणमा सहयोगको प्रस्ताव गर्न सक्ने देखिएको छ। 10-30 किलोमिटर लामो यो रेलमार्ग निर्माण र यसको लागतबारे दुई देशबीच कुराकानी भइरहेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतले रेलमार्ग निर्माणको प्रस्ताव गर्ने तयारी गरेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ। प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बिहिबार भारत प्रस्थान गर्नुभएको छ। भारत जानु अघि संसदलाई भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले रेलवे सेवा सञ्चालन सम्बन्धी सम्झौता हुने बताएका थिए। भूकम्प पश्चात सहरी विकास मन्त्रालयबाट नियुक्ति लिएका इन्जिनियरले उचित सेवा सुविधा दिनुपर्ने माग गरेका छन्। 14 जिल्लामा खटिएका करिब 2600 प्राविधिक इन्जिनियर, आर्किटेक्ट, सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियरले कार्यक्षेत्रमा रही काम गर्नका लागि कार्यालय नभएको हुनाले तत्काल प्राविधिक कार्यालयको व्यवस्था नभए कार्यक्षेत्रमा नजाने भन्दै बुधबार सहरी विकास तथा भवन निर्माण विभागका उपनिर्देशक पदम मैनाली, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव कालीप्रसाद पराजुलीलाई ज्ञापन पत्र बुझाएका छन्। इन्जिनियर सन्तोष छेत्री, रामकृष्ण आचार्य, विनोद पाल, रमेश सुवेदी लगायतको प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाउँदै कार्यक्षेत्रमा काम गर्दा विभिन्न जोखिम भोग्नु परिरहेकोले उचित बिमा र सुरक्षाको व्यवस्था समेत अपिल गरेको छ।
इन्जिनियर छेत्रीले उचित सेवा सुविधा तलब भत्ता पर्व भत्ता सञ्चार र यातायात खर्च नदिएसम्म कार्यक्षेत्रमा नजाने चेतावनी समेत दिएको छ। अमेरिकामा रहेका मधेसीहरूको छाता संगठन एसोसिएसन अफ नेपालीज तराइन इन अमेरिका एन्टाको चौथो महाधिवेशनबाट सुशील शाहको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचन भएको छ। नवनिर्वाचित कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा राम नरेश पाण्डे, महासचिवमा संगीत रौनियार, कोषाध्यक्षमा नवील कुमार शाह र सदस्यहरूमा शोभा मण्डल, मधु शाह र चेत नारायण यादव रहेका छन्। मधेसी एकता पहिचान स्थिरता र समृद्धिका लागि नाराका साथ सम्पन्न भएको एन्टाको चौथो महाधिवेशनको उद्घाटन अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीले गरेका थिए। कार्यक्रममा अमेरिकाको विभिन्न राज्यबाट करिब 140 जना भन्दा अधिक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। महाधिवेशनमा विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तिहरू सम्मानित समेत भएका थिए। अन्य संस्थाका प्रतिनिधिहरूले पनि एन्टाको सफलताको कामना तथा शुभकामना व्यक्त गरेका थिए। एन्टाका केही व्यक्ति असन्तुष्ट रहे पनि कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको महाधिवेशन समितिका संयोजक एवं निवर्तमान अध्यक्ष डाक्टर जेपी शाहले बताए। हस् त अपना न्यूज हेलेलाई यति नै। पल पल खबर देश नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्ते।